हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। यहाँहरू सबैलाई एकदम स्वागत पनि छ। कृषि अभिवादन, जय मसी, स्वागत छ। प्रभुलाई धेरै धेरै धन्यवाद। अनि आज साँच्चै आज शुक्रबारको दिन फेरि पनि हामी प्रभुको सेवामा यसरी आज भेला भइसकेका छौँ, किनभने शुक्रबार, मङ्गलबार, शनिबार मण्डलीको सेवा हो। अनि मण्डलीमा चाहिँ अहिले हामी भेला हुन सकेको छैनौँ, अनि हामी घर घरमै सेवा सङ्गति गर्दैछौँ। जतिजनाहरू अनलाइनमा, यसरी यो पनि एउटा परमेश्वरले दिनुभएको मौका पनि हो। जतिजनाहरूले अनलाइनबाट वचन सुन्दै हुनुहुन्छ, फेसबुकबाट परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस् भन्दै म परमेश्वरको वचनमा आज जानेछु। जतिजनाहरू मेरो मित्रहरूले, मेरो आफन्तहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि नमस्कार। आउनुहोस् आजको वचन यहाँनिर मत्तीको पुस्तकबाट हामी हेर्नेछौँ। दुई किसिमको जग भनेर लेखेको छ, अनि जग है, जग भन्ने बित्तिकै के हो त भन्दाखेरि घरको जगको कुराहरू छ। म पढ्नेछु यहाँनिर, अनि यहाँहरूले खोल्न सक्नुहुन्छ, यदि छैन भने चाहिँ सुन्नु सक्नुहुन्छ। मत्ती 7:24 हामी हेर्नेछौँ 27। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यसमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरो यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र त्यो घर ढल्यो, अनि त्यसको ठुलो विनाश भयो। परमेश्वरलाई धन्यवाद होस्, अनि वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अहिले हामीले यहाँनिर दुई किसिमको व्यक्ति, एउटा बुद्धिमानी, एउटा मूर्ख, घर है, बुद्धिमानीले कस्तो घर बनाउँदछ, मूर्खले कस्तो घर बनाउँछ भन्ने कुरा चाहिँ यहाँनिर प्रभुले बुझाउनु खोज्नु भइराखेको छ। अनि यहाँनिर भन्दै हुनुहुन्छ, जसले चाहिँ यहाँ भन्नुभएको छ, जसले मेरो यी वचन सुन्छ है र पालन गर्छ, म एउटा म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्ने छु। जसले वचन सुनेर पालन गर्दछ भने त्यो चाहिँ कस्तो व्यक्ति रे, बुद्धिमानी व्यक्ति। अनि बुद्धिमानी व्यक्तिले चाहिँ के गर्यो रे, अनि जसले चाहिँ आफ्नो घर चाहिँ चट्टानमाथि बसाल्यो। चट्टान भन्ने बित्तिकै अहिले हामीहरू, म आफैले पनि अस्ति अब यो घर बेचेर अर्को घर किन्नु पर्यो कि भनेर हामीले बिच उ गऱ्यौँ, अनि हामीले भन्छौँ यसको जग कस्तो छ होइन, दुई तिन ठाउँमा हेर्न पनि गयौँ, अनि यो घरको जग कस्तो छ, कस्तो डन्डी हालेको छ होइन, सबै कुराको सुविधाहरू हामी खोज्छौँ। बाहिर अब हेर्दाखेरि कोठाहरू उज्यालो, भरिङहरू उज्यालो, टोइलेटको सुविधा होइन, सबै कुराको हामी हेर्छौँ। अनि सबैभन्दा फेरि अझै हामीले के गर्छौँ त, जग चाहिँ असल हुनुपर्छ, जग चाहिँ महत्त्वपूर्ण होइन, जग चाहिँ महत्त्वपूर्ण। माथि जतिसुकै चिटी च्याप्ट बनाए तापनि जग गतिलो छैन भने, यहाँ भनेको छ मूर्खले बनाएको घर चाहिँ के भएर गयो त, भत्केर गयो, हुरी आयो, बाढी आयो, त्यहाँनिर बतास चल्यो, अनि त्यो घर चाहिँ के गर्यो त, भत्केर गयो भनेर भनेको छ। चट्टान माथि बसालेको घर चाहिँ नभत्किँदो रहेछ होइन। हाम्रो माथि अहिले चर्च भएको घर चाहिँ त्यहाँ चाहिँ मुनि एकदमै चट्टान खन्नै नसक्ने त्यो भएकोले, हाम्रो त्यो घरमा इनार पनि छैन, इनार राख्नु पनि सकेनौँ, त्यस्तो गाह्रो त्यहाँनिर चाहिँ एकदमै माटो नै चट्टान जस्तो, त्यो भएकोले जग पनि अब त्यति धेरै छैन, तर किनभने त्यो उनी जग नै एकदमै बलियो भएको, मा त्यो ठाउँ नै बलियो भएको कारणले भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो मेरो श्रीमानले। अनि भूकम्प आउँदाखेरि पनि त्यहाँनिर केही पनि भएन, परमेश्वरलाई धन्यवाद होस्। किन भन्दाखेरि जगको हिसाबले हो भनेदेखि चाहिँ के हुन्थ्यो त, त्यो घर चाहिँ अब ढल्नु पनि सक्थ्यो,
त्यसकारणले यहाँनिर चट्टान माथि बनाएको थियो, त्यहाँको माटो ढुङ्गा नै चट्टान, एकदमै त्यो खन्नै नसक्ने छ त्यहाँनिर। अनि अहिले अब हामीले बसेको यो यो घर चाहिँ अब के भन्छ यो भूकम्पपछि बनाएको घर भनेर हामीले लिएको, अनि अहिले पनि अब हामी खोज्दैछौँ यदि यो बेचेर अर्को पो अलिकति अलि डाँडातिर जस्तो जाने हो कि भनेर गर्दै गर्दाखेरि, अनि जगकै कुराहरू, जग कस्तो हाल्नु भएको छ त, हुनु त अहिले भूकम्पपछिको चाहिँ जग त अब के छ त भन्दाखेरि आफ्नो खुसीले हाल्नु पाइँदैन, त्यहाँनिर मापदण्ड छ भन्ने कुराहरू छ होइन, सबै कुरो इन्जिनियरले घरिघरि यति हाल यस्तो डन्डी यस्तो अब सबै कुराहरू बताएको हुन्छ भन्ने कुराहरू, अब पिलर पनि पहिलाको जस्तो होइन, अहिलेको पिलर ठुलो हुन्छ, सबै कुराहरू व्यवस्थित अब हेर्दाखेरि राम्रो छ। अनि हामीलाई त्यस्तो लाग्छ कि अब जग है एकदमै जग चाहिँ बलियो हुनुपर्छ, जग बलियो भयो भने चाहिँ माथि तल थप्दै जाँदाखेरि पनि त्यति डर हुँदैन, अनि यदि जग चाहिँ बलियो छैन भनेदेखि चाहिँ तल थप्नु पनि हामीलाई डर लाग्छ होइन, कति एउटा अनि आफूले बनाएको चाहिँ हामीलाई विश्वास लाग्छ कि अरूले चाहिँ कस्तो बनायो होला, अब बालुवा सिमेन्टी कसरी मिसाएको होला, अब गाह्रो कस्तो होला होइन, अब अरू भन्दा पनि अब जग चाहिँ कस्तो छ त भन्ने कुराहरू त्यो लाग्छ। अनि यसै कारणले घरको एउटा बलियो जग चाहिन्छ, घर बलियो हुनलाई जग बलियो चाहिन्छ भनेकै जस्तै अब यहाँनिर प्रभुले त्यही भन्नुभएको छ कि जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ त्यो चाहिँ बुद्धिमानी मानिस हो रे, बुद्धिमानी मानिसले चाहिँ के गर्छ त चट्टान माथि घर बनाउँदछ, त्यहाँ जस्तो सुकै समस्या आए तापनि के हुन्छ उसलाई समस्यै परेन, उसलाई चाहिँ अब चिन्तै भएन, त्यो चाहिँ एउटा के हो भन्दाखेरि विश्वासको जग है। हामी यसोमा विश्वास त गऱ्यौँ अनि हाम्रो विश्वासको जग चाहिँ कस्तो छ त, यदि हामीसँग विश्वासको जग बलियो छ भने चाहिँ जस्तो सुकै चाहिँ होइन प्रभुलाई मैले पाएँ, प्रभु कस्तो हुनुहुन्छ, प्रभु सँगको हाम्रो हिँडाइ होइन, जसरी हामीले हन्नु कसरी प्रभुसँग हिँड्नुभयो भन्ने कुराहरू होइन त्यो हुन्छ भनेदेखि चाहिँ बन्द गरेर राख्नुहोस् है। त्यही कारणले गर्दाखेरि विश्वासको जग चाहिँ हाम्रो कस्तो हुनुपर्दछ त, यदि विश्वास चाहिँ हामीसँग बलियो छ भने चाहिँ हामी चाहिँ के हुनेछ त एकदमै त्यो चाहिँ विश्वास बलियो छ भनेदेखि चाहिँ हाम्रो जग बलियो भयो, यसुसँगको यसु प्रभुसँगको हाम्रो सम्बन्ध चाहिँ बलियो भयो हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँनिर भन्नुभएको छ जस्तो पानी पर्यो के अरे अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो है, यहाँ समस्या त उही किसिमको समस्या आएको छ दुवैजनालाई होइन, बुद्धिमानीले बनाएको घरलाई पनि मूर्खाले बनाएको घरलाई पनि समस्या त उही नै आयो होइन, तर यति मात्रै कि उहाँले जग मूर्खले चाहिँ जग हाल्यो बालुवामाथि, बुद्धिमानीले जग हाल्यो चट्टानमाथि, त्यो कारणले गर्दाखेरि चट्टानमाथि जग हालेको चाहिँ जस्तो सुकै पानी परे पनि बाढी आए पनि हुरी चले पनि त्यो घरलाई बजारे पनि होइन सबै कुराले बजार्यो पनि त्यो घर चाहिँ के गर्दैन रहेछ ढल्दैन रहेछ ढलेन, किनकि त्यो घर चाहिँ कहाँमाथि बसालेको थियो त चट्टानमाथि बसालेको थियो, यसै कारणले गर्दाखेरि त्यो घर बलियो भयो है बलियो भयो। यही भएको कारणले गर्दा यहाँनिर भन्नुहुन्छ जसले मेरो यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, वचन प्रभुले भन्नुहुन्छ वचनै एउटा चाहिँ ऊ हो कि होइन, जसले वचन सुनेर पालन गर्छ त्यो चाहिँ बुद्धिमानी मानिस, जसले वचन सुनेर पनि पालन गर्दैन त्यो चाहिँ मूर्ख मानिस, काम पनि बुद्धिमानीले गरेको र मूर्खले गरेको त फरक हुँदो रहेछ होइन, अनि त्यसपछि यहाँनिर मूर्खले चाहिँ हेर्नुहोस् त कस्तो चाहिँ ठाउँमा घर बनाए त अब मूर्ख मानिस गरिन्छ के भन्छ मूर्ख मानिससँग गरिन्छ, अनि जसले त्यो तुलना गर्दाखेरि चाहिँ मूर्खसँग गरिन्छ जसले चाहिँ वचन सुनेर पनि पालन गरेन अनि आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो बाढी आयो समस्या त उही नै आयो, अनि बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो अरे, मूर्खको चाहिँ विनाश भयो बुद्धिमानीको विनाश भएन, किन त भन्दाखेरि उसले घर चाहिँ बालुवामाथि बनाए नि त, हामी कतिचोटि हाम्रो विश्वास पनि बालुवामाथि बनाएको घर जस्तै, प्रभुमाथि पूर्ण विश्वास हुँदैन पूर्ण भरोसा हुँदैन, अनि त्यस कारणले गर्दाखेरि अनि अलिकति समस्या आए कि के हुन्छ त हामी दायाँ बायाँ लागिहाल्छौँ, अलिकति समस्या आए कि हामी चाहिँ यता र उता लाग्छौँ, थाहा पाएन होइन,
भन्ने कुराहरू पनि आउँदछ। त्यसकारणले यहाँनिर प्रभुले भन्नुभयो, हामीले 28 येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँको शिक्षा सुनेर छक्क परे, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले चाहिँ होइन तर अधिकार भएको मानिसले जस्तै गरी सिकाउनु भएको थियो। उहाँले चाहिँ कसरी सिकाउनु भएर त एउटा अधिकारसहित सिकाउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो नि त। आत्मिकी घरको कुराहरू हामी यहाँनिर घर त घर है, अर्को चाहिँ अहिले हामीले यहाँ चट्टानमाथि बसालेको कुराहरू, भालुमाथि बसालेको जगको कुराहरू गर्दैथ्यौँ। हामी यहाँनिर हेर्दछौँ भने पहिलो पत्रुस 2 हामी हेरौँ, 2:4 हामीले हेर्दछौँ भने हेर्नुहोस् त यहाँनिर के भन्नुभएको छ, आओ उहाँ कहाँ जाउँ है। एउटा अलिकति बलियो घर बन्नलाई परमेश्वर कहाँ जानुपर्छ, हाम्रो आत्मिकी घर होइन। आओ उहाँ कहाँ जाउँ जो चाहिँ जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। हालेलुया है। उहाँ चाहिँ कस्तो रे, उहाँ कहाँ जाउँ भन्दै हुनुहुन्छ है। आओ उहाँ कहाँ जाउँ जो चाहिँ जीवित पत्थर हुनुहुन्छ, मानिसहरूले चाहिँ इन्कार गरेको। अहिले पनि प्रभु येशूलाई कतिहरूले विदेशी धर्म, गाईखानी धर्म, सानो जातिले मान्ने धर्म, विभिन्न कुराहरू त्यो गरिरहेको हुन्छ है, तुलना के भन्छ औँलाइरहेको हुन्छ। अनि परमेश्वर हामीलाई सृष्टि गर्नुहुने परमेश्वर न त गाईखाने, न त विदेशी, न त जातिको कुरा होइन। जाति त परमेश्वरले 2 मात्रै बनाउनु भयो, स्त्री र पुरुष। अहिले त पवित्र जाति, प्रभुले हामीलाई पवित्र जाति बनाउनु भयो। अनि बहुमूल्य हुनुहुन्छ उहाँ चाहिँ है। उहाँ चाहिँ कस्तो हुनुहुन्छ अरे, जीवित पत्थर र अनि फेरि के हुनुहुन्छ, बहुमूल्य हुनुहुन्छ। मानिसहरूले चाहिँ इन्कार गरेको है, परमेश्वरको दृष्टिमा चाहिँ उहाँ चाहिँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ उहाँ चाहिँ। तिमीहरू पनि येशु ख्रिस्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिकी बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिकी घर बन्दै जाओ। आमेन। अघि चाहिँ त्यहाँ 2 घरको तुलना दिनुभएको थियो प्रभु येशूले, अनि यहाँनिर चाहिँ के भएको छ त, जीवित पत्थरहरू चाहिँ आत्मिकी घर बन्दै जाओ रे। हामी चाहिँ हाम्रो आफ्नो जीवनलाई पनि बनाउने, अरूलाई पनि शिक्षा दिएर अरूलाई पनि हामी बनाउने कामहरू गर्दछौँ, किनभने यो शिक्षा चाहिँ परमेश्वरको शिक्षा हो। त्यसैले त भन्छ नि के अरे, वचन यो प्रेम पत्र है, बाइबल चाहिँ के हो त, प्रेम पत्र हो। उहाँको प्रेम पत्र बाइबल, धर्मशास्त्र हामीलाई दिनुभएको छ, उहाँको प्रेम पत्र हो। अनि हामी यसमा यो वचनलाई, बाइबलभित्रको वचनलाई हामी पढ्दछौँ भने अनि त्यो वचनद्वारा चाहिँ हाम्रो जीवनहरू परिवर्तन हुन्छ। जीवन परिवर्तन भएपछि कोही कोही मान्छेले भन्नुहुन्छ नि, ए यो ठाउँको, हामी कहिले कहिले गाउँ गाउँतिर जाँदाखेरि त्यो त्यहाँको भोटेहरू, त्यहाँको तामाङहरू, त्यहाँको फलानाहरू है, कति ठाउँ ठाउँको, कतै अब नेवारहरू, कतै तामाङहरू, विभिन्न परिवर्तन भएको कुरा चाहिँ अरूहरूले पनि देखिरहेको हुन्छ है। पहिला जाँड खाएर आफसे आफ झगडा गर्ने, आमामाम खुकुरी चलाउनेहरू, ढुङ्गा मुढा गर्नेहरू, लाठो चलाउनेहरू, अहिले त परिवर्तन भएको छ, उनीहरू त छुट्टै भएको छ भनेर भन्ने कुराहरू पनि हामीले सुन्थ्यौँ, सुनेका छौँ, किनभने उहाँहरू चाहिँ परिवर्तन हुनुभएको छ भन्ने कुराहरू अरूहरूले भन्नुहुन्थ्यो, नन क्रिस्चियनहरूले भन्नुहुन्थ्यो है, जसले विश्वास गर्नुभएको छैन उहाँहरूले भन्नुहुन्थ्यो। त्यो चाहिँ के हो त भन्दाखेरि, आत्मिकी घर बनेको है, आत्मिकी जीवन बन्यो, आत्मिकी घर बनेको। त्यसै कारणले जीवित पत्थर है, उहाँ चाहिँ जीवित हुनुहुन्छ। एउटा हामी ढुङ्गा माटोको घर त कस्तो छ भनेर हेर्दछौँ, कस्तो चाहिँ जग हाल्नुपर्छ भनेर हामी विचार गर्दछौँ, अझै बलियो होस् भनेर मानिसहरूले पूजा गरेर, हाम्रो भाइहरूले पनि अस्ति 11 उभएर भनेर जग हाल्नलाई पूजा गरिरहनु भएको थियो, उहाँहरूले विश्वास गर्नु भएको छैन, अनि त्यहाँबाट पूजा गर्दै हुनुहुन्थ्यो, म त्यहाँ फेसबुकमा देखेँ मैले। हामी पनि के गर्छौँ त, यो घरमा कुनै पनि बाधा परिसाहरू नआओस् भनेर जग खन्दै गर्दाखेरि पूजा त गर्दैनौँ, तर हामी प्रार्थना गर्छौँ होइन, त्यो घरलाई आशिष माग्दछौँ, त्यो घरमा भूत प्रेतले दुःख नदियोस् भनेर हामी प्रार्थना गर्दछौँ, त्यो घर बलियो होस्, त्यो घर राम्रो। अब त्यो बुद्धि र मूर्ख र बुद्धिमानीको कुरा चाहिँ यहाँनिर, अनि पूजा गर्दैमा अब प्रार्थना गरेर जग चाहिँ राम्रो हालेको छैन भने त हुँदैन नि त फेरि होइन। बालुवामाथि घर बनाएर प्रार्थना गरेर मात्र हुन्छ र हुँदैन, घर पनि त चट्टानमाथि नै जग बसाल्नु पऱ्यो नि त है। अनि त्यसपछि चाहिँ हामी प्रार्थना गर्छौँ, अर्को त्यो अन्धकारको शक्तिहरूले त्यहाँनिर दुःख नदियोस् भनेर।
यसकारणले गर्दाखेरि यहाँनिर भन्नुभएको छ जीवित पत्थरहरू चाहिँ है, माथि पनि चारमा नि भन्नुभयो जीवित पत्थर हुनुहुन्छ उहाँ, परमेश्वर येशु ख्रिस्ट जीवित पत्थर हुनुहुन्छ भने, अनि के हो रे यहाँनिर आत्मिकी बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिकी घर बन्दै जाऊ भन्नुभएको छ। त्यो चाहिँ हामीलाई है, तिमीहरू आत्मिकी घर बन्दै जाऊ रे, हामी आत्मिकी घर आफू पनि बन्दै जाने है, दिन प्रतिदिन एउटा घरलाई एउटा इँटा थपेको जस्तै बनाउने बेलामा कसरी इँटा बालुवा सिमेन्टीले बलियो बनाउँछ, त्यसरी नै पिता पुत्र पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ, अनि हामी त्यसरी नै अब परमेश्वरको वचनद्वारा परमेश्वरमा विश्वास गरेर परमेश्वरको वचनलाई पालन गरेर हामी चाहिँ अगाडि बढ्यौँ भने साँच्चै नै जीवित पत्थरको घर जस्तै, जीवित पत्थर चाहिँ परमेश्वरको वचन है, जीवित पत्थर चाहिँ उहाँको वचन हुनुहुन्छ, अनि त्यो वचनले चाहिँ हामीलाई के गर्छ त आत्मिकी घर बनाउनुहुन्छ, हामी बन्दै जानुपर्छ। किनभने धर्मशास्त्रमा भनिएको छ हेर सियोनमा एउटा छानिएको बहुमूल्य कुने ढुङ्गो म बसाल्छु रे, त्यो चाहिँ को हो त येशु ख्रिस्ट हुनुहुन्छ, परमेश्वरले भन्नुभएको छ सियोनमा के हो रे, सियोनमा एउटा छानिएको बहुमूल्य कुने ढुङ्गो म बसाल्दछु है, उहाँ चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। जुन ढुङ्गा, जुन कुने ढुङ्गा, जुन चाहिँ जीवित ढुङ्गा, जुन चट्टान हुनुहुन्छ उहाँ चाहिँ है, हामीले माथि हेऱ्यो भने चट्टानको कुरा गरेको छ, अनि उहाँ चाहिँ के हो रे, उहाँमाथि विश्वास गर्ने व्यक्ति चाहिँ कहिले पनि शर्ममा पर्ने छैन रे, शर्मा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूको निम्ति त उहाँ बहुमूल्य नै हुनुहुन्छ। आमेन। हामी विश्वास गर्नेहरूको निम्ति येशु ख्रिस्ट चाहिँ उहाँ चट्टान हुनुहुन्छ, उहाँ जीवित पत्थर हुनुहुन्छ, उहाँ कुनै ढुङ्गो हुनुहुन्छ, परमेश्वरले छानिनु भएको, आज मानिसले काम लागेन भनेर फालेको, यो विदेशी यो के दुनियाँ भनेर त्यो गरेको, उहाँलाई नराम्रो उहाँको विषयमा बोलेको, आज संसारलाई उहाँ नभए भएको छैन, उहाँले मात्रै मुक्ति दिन सक्नुहुन्छ, उहाँले मात्रै उद्धार गर्न सक्नुहुन्छ, उहाँले मात्रै हामीलाई स्वर्ग लान सक्नुहुन्छ होइन। उहाँले चाहिँ म सधैँ अब यो वचन बाँड्ने बेला भनिराखेको छु, उहाँ मात्रै हुनुहुन्छ, उहाँ चाहिँ बहुमूल्य, उहाँ चाहिँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास गर्नेहरूको निम्ति चाहिँ भन्ने भन्नुभएको छ, उहाँमाथि विश्वास गर्ने एउटा त शर्म पर्ने छैन, अर्को त के हो रे, विश्वास गर्नेहरूको लागि चाहिँ उहाँ चाहिँ बहुमूल्य हुनुहुन्छ र विश्वास नगर्नेहरूको निम्ति चाहिँ होइन भनेर भनेको छ यहाँनिर। उहाँ बहुमूल्य हुनुहुन्छ तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। भवन निर्माण गर्नेले जुन ढुङ्गालाई फाल्यो अरे मान्छेहरूले, म आफैले पनि येशु ख्रिस्टलाई विश्वास नगर्ने भनेर पहिला पनि विश्वास गरेर पनि 6 महिना जति गएर पनि छोडेको, कति निको पार्नुभयो प्रभुले, मेरो रोगहरूको निको भयो, धेरै कुराहरू राम्रो भइसकेको थियो, तर मैले भित्रबाट चाहिँ प्रभुलाई बुझेको रहेनछु होइन, भित्रबाट त्यो विश्वास चाहिँ रहेनछ नि, विश्वासको जग ममा बलियो रहेनछ, अनि मैले चाहिँ मेरो विश्वास चाहिँ के रहेछ त, मैले उहाँको वचन पनि पालन गरेको थिइनँ, मैले एउटा उहाँलाई धामी झाँक्री जस्तै ठाने, अनि मेरो विश्वास चाहिँ के रहेछ त, मैले जग बसाएर चाहिँ बालुवामाथि बनाएको घर जस्तै मेरो विश्वास रहेछ, त्यसै कारणले गर्दाखेरि म 6 महिना जति गएर मैले प्रभुलाई छोडेँ, अनि फेरि पनि त्यो पहिलाको रोगहरू मसँग फर्क्यो अनि गाह्रो भयो, अनि त्यसपछि के गरेँ त फेरि म प्रभुकोमा गएँ, फेरि जाँदाखेरि चाहिँ अनि बलियो भएँ। हेर्नुहोस् त मान्छेले एउटा कस्तो विश्वास गरिरहेछौँ हामीले है, कोही कोहीहरू सजिलैसँग प्रभुले भन्नुभएको छ जब चाहिँ प्रभुलाई छोड्छ त्यसपछि अझै 7 वटा भूत आउनेछ भन्नुभएको छ नि, मेरो जीवनमा त्यस्तै भयो, अझ धेरै कठिनाइहरू पऱ्यो, म माथि मात्रै होइन मेरो परिवारमाथि पनि समस्याहरू आएर, अनि फेरि पनि म प्रभुलाई क्षमा मागेर प्रभुमा गएँ। हेर्नु त विश्वास गर्नेहरूको निम्ति चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, बहुमूल्य हुनुहुन्छ, विश्वास गर्नेहरू चाहिँ शर्ममा पर्ने छैन, अनि विश्वास गर्नेहरूको निम्ति चाहिँ उहाँ जीवित पत्थर हुनुहुन्छ होइन, बहुमूल्य है, एकदमै बहुमूल्य परमेश्वर हुनुहुन्छ, जीवित पत्थर हुनुहुन्छ भनेर यहाँ घरिघरि भन्नुभएको छ, अनि जसले चाहिँ उहाँलाई फालेको अनि त्यसैको निम्ति चाहिँ उहाँ नभए भएन अरे, मेरो निम्ति मैले इन्कार गरेँ पहिला येशु प्रभुलाई, अनि एकदमै सुन्नु मन नलाग्ने, त्यो दुष्ट आत्माले नि होला सुन्नु नदिने,
अनि सुन्नु मन नलाग्ने, उहाँहरू आउनुभयो भने म एकदमै के गर्थेँ, रिसाउँथेँ। तर पछि मेरो लागि नै उहाँ के बन्नुभयो त, कुनाको शिर ढुङ्गा है बन्नुभयो। यस कारणले गर्दाखेरि यहाँ भनेको छ, एउटा जस ढुङ्गो जसले चाहिँ मानिसहरूबाट ठेस खान लगाउँछ, एउटा चट्टान जसले चाहिँ तिनीहरूलाई लोड्न लगाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छ अरे। वचन पालन गर्ने चाहिँ चट्टानमाथि बसालेको घर जस्तै, वचन उल्लङ्घन वचन पालन नगर्ने चाहिँ बालुवामाथि बसालेको घर जस्तै, जग जस्तै। भनेदेखि चाहिँ यहाँनिर अब यो भनेको कुरा नि के छ त भन्दाखेरि, जसले चाहिँ परमेश्वरको वचनलाई उल्लङ्घन गर्छ ऊ त लड्छ नै, होइन? उसको जग अब ठिक छैन नि त, त्यो कारणले लड्छ त्यो घर। अब यहाँ हामीले हेर्दछौँ भने भूकम्पको बेलामा नि सँगसँगैको घरहरू पनि कोही लड्यो कोही लडे छैन, कोही ढल्यो कोही ढलेको छैन। किन त भन्दाखेरि कतिको त जग ठिक भएन नि त, जग ठिक नभएको कारणले गर्दाखेरि ढल्यो। जसको जग बलियो थियो त्यो ढलेन। यस कारणले गर्दाखेरि हाम्रो आत्मिकी जीवन पनि, हाम्रो विश्वासको जग चाहिँ हाम्रो बलियो हुनुपर्दछ। हेर्नु त, जसले चाहिँ वचन उल्लङ्घन गर्छ तिनीहरू चाहिँ लड्छ, तिनीहरू चाहिँ के गर्छ अरे, ठेस पनि खान्छन् भनेर भन्नुभएको छ। जुन चट्टानलाई चाहिँ मान्छेले इन्कार गरेको हुन्छ नि त, त्यही भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, आज हामीले हेऱ्यौँ यहाँनिर दुई किसिमको व्यक्ति, होइन? जो चाहिँ एकजना मूर्ख थियो, त्यो मूर्ख चाहिँ कस्तो व्यक्ति, परमेश्वरको वचनलाई पालन नगर्ने। एकजना कस्तो व्यक्ति हुनुहुन्थ्यो त, हुनुहुन्थ्यो त, उहाँ चाहिँ बुद्धिमानी। बुद्धिमानी किन भन्नुभयो त उहाँले भन्दाखेरि, जसले परमेश्वरको वचनलाई सुनेर पालन गर्यो वचन अनुसार। याकुबको पुस्तकमा हेर्दछौँ भने वचन सुन्ने मात्रै होइन पालन गर्ने हो, आफैलाई धोका नदेऊ। सुने मात्रै भनेदेखि चाहिँ आफैलाई धोका हुन्छ हुन्छ, अरूलाई धोका दिने भयो भने त अर्कालाई धोका दिएर त हुँदैन, होइन? अनि झनै वचन सुनेर पालन नगर्नु भनेको त आफैलाई धोका दिने, आफैले आफैलाई धोका दिने कस्तो होला, होइन? वचन सुनेर पालन गरेन भने अरूलाई होइन आफैलाई धोका हुन्छ भनेर याकुबको पुस्तकमा पनि याकुबले पनि भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आजको वचन चाहिँ के हो त, वचन सुन्ने पालन गर्ने हुनुपर्दछ, अनि मात्रै हाम्रो विश्वास चाहिँ के हुन्छ, विश्वासको जग चाहिँ चट्टानमाथि बसालेको, चट्टान चाहिँ यीशु ख्रीष्ट आफै हुनुहुन्छ है। हाम्रो विश्वास यीशु ख्रीष्टमाथि राख्नु पर्दछ, त्यो चाहिँ एकदम बलियो जग हो, बलियो विश्वास गर्यो बलियो जग हो। यसै कारण त यहाँनिर भन्नुभयो नि पत्रुसको पुस्तकमा आएर, होइन, अनि उहाँ कहाँ जाउँ भन्नुभएको छ, उहाँ कहाँ जाउँ। अरू कसैले भन्नु भएन कि म चाहिँ तिमीलाई यति धेरै प्रेम गर्दछु कि तिम्रो लागि मेरो प्राणै दिँदछु, अनि हाम्रो लागि प्राण दिने को छ त, होइन? हाम्रो लागि मरिदिने को छ? हेर्नुहोस् त, आज बिहान म जेनी कुँवरको हेर्दै थिएँ। अब हेर्नुहोस् त, यहाँनिर पशुपतिमा अब कतिवटा त्यो देउताहरू हराइसक्यो अरे, मन्दिरभित्र अब के चेक लिएर आउने, पैसा लिएर आउनेहरूलाई छिडायो अरे, अरू चेक पैसा नल्याउनेहरूलाई लकडाउन लाग्यो अरे, अनि यतातिर कति घरहरू भत्काएर अहिले चाहिँ के गरेको छ अरे, अनि इन्डियाको बस पार्क जस्तो बनाएको छ अरे, बस पार्कै बनाएको छ त्यहाँनिर यतापट्टि साइडमा, त्यस्तो बनाएको छ भनेर उहाँहरू बिचरा लडाइँ गरिरहनु भएको छ, यो इन्डियन भट्टाहरूलाई निकाल्नु पर्यो भनेर चाहिँ उहाँहरू भन्दै हुनुहुन्छ। अहिले त अब मान्छे पोल्ने त्यो सबै पनि सार्ने अरे, त्यहाँ पोल्न नदिने भन्ने कुराहरू भइरहेछ भनेर उहाँहरू एकदमै त्यो भन्दै हुनुहुन्थ्यो। अनि अर्को कुरा भन्दै हुनुहुन्थ्यो, यहाँको देउता त्यो भित्रभित्रको, हाम्रो नेपालीहरूले चाहिँ के अरे, क्यामेरा लानु पाउँदैन अरे, मोबाइल लानु पाउँदैन अरे, किनभने त्यहाँ खिच्ला भनेर त्यस्तो छ। तर अब उनीहरूलाई चाहिँ उनीहरूले लानु पाउने, हाम्रो लानु नपाउने, यस्तो यस्तो छ। त्यहाँ देउताहरू सबै लगिसक्यो, अब अलिअलि अब त्यो हो होइन त, मैले त सुनेको कुरा भनेको। अनि उहाँ चाँदीको ढोकाहरू के अरे त्योहरू पनि अब यिनीहरू लाँदैछन्, उनीहरूको गाडीहरूलाई चाहिँ के गर्छ, चेक गर्दैन भन्ने कुराहरू जेनी कुँवरले चाहिँ भन्दै हुनुहुन्थ्यो। अरूले पनि उहाँको लागि सपोर्ट गर्दै हुनुहुन्थ्यो, होइन, विभिन्न कुराहरू अहिले। अनि हाम्रो यहाँको ऊहरू पनि के भन्छ अरे, ढुङ्गाहरू पनि लाने, अब लैजान्छन् यिनीहरूले, सबै लैजान्छ, हाम्रो पशुपतिलाई सबै ऊ गरिसक्यो भन्ने कुराहरू चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो। होइन, एउटा कुरो मान्छेले बोकेर कता लाँदा पनि सक्ने, त्यहाँ पनि एउटा शक्ति हुनु पऱ्यो नि त। कसैले चोर्न आउँछ भने कमसेकम उठाउनै नसक्ने शक्ति होस् न त्यहाँनिर,
कसैले लिनै नसक्ने शक्ति होस् न, अनि त्यसपछि त अनि होइन त्यहाँनिर अब मान्छेले लानु नसक्ने होस् न, त्यस्तो कुरा पो एउटा शक्ति चाहिँ हुनुपर्दछ। परमेश्वरलाई धन्यवाद होस्। अनि यस कारणले गर्दाखेरि साँच्चै नै परमेश्वर महान हुनुहुन्छ। आजको वचनले आज हामीले चाहिँ के हेरेछौँ त, एउटा जगको विषयमा हेरेका छौँ। हामीले विश्वास गरेको प्रभुमाथि चाहिँ साँच्चै नै हामीले एउटा उहाँ चाहिँ जीवित चट्टान हुनुहुन्छ, जीवित पत्थर हुनुहुन्छ। हामी पनि जीवित भएर, अनि हामी त्यही त जीवित पत्थर भएर हामी पनि अरू अरू ठाउँ ठाउँमा गएर एक ठाउँमा बसिरहँदैनौँ नि त, अरूलाई पनि यसो भन्छौँ, राम्रो कुरा सिकाउँछौँ, यस्तो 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 भन्छौँ, उहाँहरूको लागि प्रार्थना गरिदिन्छौँ। त्यो चाहिँ के हो त, उहाँहरूको लागि पनि अरूको लागि पनि हामी वास्ता फिक्री राख्ने व्यक्तिहरू, अरूको लागि पनि बनाऊ यसो केही गरौँ गरिदिउँ न त भन्ने फिक्री राख्ने व्यक्तिहरू चाहिँ हुन्छौँ। यो चाहिँ के हो भन्दाखेरि उहाँले राखिदिनु भएको प्रेम हो, है, प्रभु येशूले राखिदिनु भएको प्रेम। यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। अनि आजको वचनले हामी यहाँ दुई किसिमको जगलाई हामीले हेऱ्यौँ, अनि साँच्चै नै हामी चाहिँ मूर्ख छौँ कि बुद्धिमानी छौँ भन्ने कुरा त हामीले आफूले आफूलाई नै तुलना गर्नुपर्ने हुन्छ। किनभने वचन नसुन्ने चाहिँ सुनेर पनि सुन्नु त सुन्यो तर पालन मात्रै गरेन, उसको विश्वास चाहिँ के भयो त, बल्लमाथि बनाएको घर, अनि हुरी बदास आयो कि त्यो घर भत्किन्छ। त्यो विश्वास अलिकति समस्याहरू आयो कि होइन, कसैले धेरै त्यस्तो धर्ममा गएको भने पनि उसको विश्वास गयो होइन, अब केही न केही समस्याहरू आयो कि त उसको विश्वास चाहिँ भत्किहाल्छ। तर चट्टानमाथि बसालिएको जग चाहिँ अब जस्तो सुकै समस्या आओस्, खानै नपाओस्, तर पनि अब उसको विश्वास चाहिँ के हुन्छ त, एकदम बलियो गरेर रहेको हुन्छ है, कहिले पनि नभत्किने, त्यो विश्वास नभत्किने क्या, अल्पत्र नपर्ने। यहाँ त विनाशै भयो नि, विश्वास राम्रो बालुवामाथि घर बनाउने त विनाशै भयो नि, सबै जगदेखि ढल्यो। भनेपछि अब हामी चाहिँ त्यसरी ढल्ने खालको विश्वास होइन, हामी नढल्ने खालको विश्वास हुनुपर्दछ। पत्रुसमा भनेको जस्तो उहाँ कहाँ जानुपर्दछ, उहाँको वचन पालन गर्नुपर्छ। उहाँ कहाँ गएर मात्रै होइन, हामी चाहिँ वचन पनि पालन गर्ने हुनुपर्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामी वचन सुन्छौँ र पालन गर्दैनौँ भने अरूलाई होइन, हामी आफैलाई नै धोका हुन्छ। त्यस कारणले गरेर आफैलाई धोका दिने काम चाहिँ हामीले नगरौँ। हामी एकदमै वचन पढे पनि त्यसलाई दोहोऱ्याइ तेह्रै नबुझेसम्म दोहोऱ्याइ तेह्रै पढौँ र अनि त्यसलाई पालन गरौँ, परमेश्वरको वचनलाई पालन गरौँ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि आजको वचन साँच्चै नै वचनद्वारा हामी म आफै पनि आशिषित भएको छु, यहाँहरू सबैजना पनि परमेश्वरले यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् भन्दै म वचनलाई यहाँनिरै राखेँ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।